दुई वर्षभित्र हामी सम्पूर्ण संरचना बनाऊ भनेर म यही रुस्टनबाट भनेको थिएँ, र आज हाम्रो हामी यस्तो दशकमा छौँ जहाँ युवा डोमिनेट हाम्रो अहिले जनसङ्ख्या छ, यो दशकभित्र हामीले त्यसको प्रयोग गऱ्यौँ, त्यो पुँजीको प्रयोग गऱ्यौँ भने हामी सफल हुन्छौँ। हुन त यहाँ बुदा नम्बर सायद 34 यो कुरा उल्लेख पनि गरिएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यसरी हामी यी प्रतिबद्धताहरूलाई हामी पुरा गर्न तयार छौँ, त्यो अनुसारको बजेट आज हामीलाई आवश्यक छ। हाम्रो लक्ष्य महत्त्वाकाङ्क्षी छ, महत्त्वाकाङ्क्षी हुन जरुरी छ, किनभने उडी छुनु चन्द्रयका भन्ने गरिन्छ, त्यो सही छ। र त्यसको लागि डबल डिजिटको वृद्धि गर्ने कुरा जो छ, त्यसका लागि हामीले 3 खर्ब 40 अर्बको थप उत्पादन गर्नुपर्ने हुन्छ, यसका लागि 13 खर्बको पुँजीगत खर्च चाहिन्छ। 13 खर्बमा 5 खर्ब वरिपरिको सरकारसँग अहिले छ, बाँकी 8 खर्ब हामीले खोज्नुपर्छ, त्यतातिर खोज्नतिर हामीले ध्यान दिउँ, त्यो सम्भव छ सम्भव नभएको होइन। त्यसका लागि हाम्रो बजेटलाई मल्टिप्लाई गर्न सक्यो भने त्यसले हामीलाई मद्दत पुर्याउन सक्छ, विशेष गरी कृषि क्षेत्रमा, कृषिको पनि अर्ग्यानिक क्षेत्रमा, पर्यटन क्षेत्रमा, जडीबुटी क्षेत्रमा हुने लगानीलाई मल्टिप्लाई गर्न पनि सकिन्छ। आत्मनिर्भरताका लागि उत्पादन वृद्धि र निर्यात नै मुख्य कुरा हो, उत्पादन वृद्धिको मुख्य आधार हाम्रो लागि कृषि नै हो, कृषिले उत्पादन र रोजगारीको महत्त्वपूर्ण आधार तयार गर्नेछ। त्यसका लागि कृषिलाई प्रतिस्पर्धी हामीले कसरी बनाउने, आजको चुनौती हाम्रो त्यो, कृषिलाई प्रतिस्पर्धी बनाउन सकेनौँ भने हामी यसमा प्रगति गर्न सक्दैनौँ। र यसका लागि सरकारले बिचौलियाबाट बचाएर किसानलाई कृषि सामग्रीमा, कृषि पूर्वाधारमा, कृषि बजारमा सहुलियत र समर्थन मूल्य तोक्ने कुरा आइ पनि सकेको छ, त्यसमा जोड दिनुपर्छ। र कृषि वस्तुका लागि मात्र होइन, कृषिलाई उद्योग सँगैका कार्य गरेर उत्पादनलाई हामीले जोड दिनुपर्छ, त्यसो गरियो भने मात्र हामी अगाडि बढ्न सक्छौँ। र ठुलो एउटा प्रदेशमा ठुलो परियोजना, ठुलो उद्योग र त्यसका वरिपरि मझौला उद्योग र परियोजनाहरू, त्यसका वरिपरि साना साना दर्जनौँ फेरि परियोजना र उद्योगहरूको एउटा व्यवस्थित सर्कल बनाएर हामी उत्पादनमा लाग्ने हो भने आज हामी अगाडि बढ्न सम्भव छ। त्यो खालको एउटा सिक्वेन्समा बजेट र कार्यक्रमहरू अगाडि आउनुपर्छ। कृषि ऋणहरू आज प्राप्त जनताले पाएको छैन, ऋणमा छुट भनेको छ, जनताले पाउँदैन। त्यसको लागि म अर्थमन्त्रीलाई आग्रह गर्न चाहन्छु कि बैङ्कहरूलाई प्रत्येक जिल्लाहरूको जिम्मा बाँडफाँड गरिदिनुहोस् र त्यो जिल्लाका जनताले ऋण पाएको हुनुपर्छ। त्यस कारणले अब हरेक पालिकामा एउटा निर्यात वस्तु उत्पादन गर्ने एउटा अभियानको घोषणा गर्नुहोस्, हरेक पालिकामा एउटा निर्यात जन्ने वस्तु हामी कसरी उत्पादन गर्न सक्छौँ, त्यतातिरबाट हामी अगाडि बढ्न सक्छौँ। र दोस्रो कुरा हो खनिज र अन्य उद्योगहरूको लागि अर्को महत्त्वपूर्ण कुरा छ, हामीलाई खनिज, हाम्रा त्यस्ता महत्त्वपूर्ण खनिजहरू छ, फलाम खानीको कुरा आएको छ, त्यसरी तामा खानी लगायतका अन्य थुप्रै खानीहरू हामी छौँ, तिनको सदुपयोग गर्ने गरी एउटा कार्यक्रम ठोस रूपमा, मूर्त रूपमा आउनुपर्छ। शिक्षा र स्वास्थ्यमा लगानी वृद्धि गर्ने होइन भने, मौलिक अधिकारका क्षेत्रमा विषयहरू आएका छन् त्यसमा लगानी वृद्धि गर्न सकिएन भने, शिक्षक विहीनका विद्यालयहरूलाई निःशुल्क शिक्षा हामीले भन्यो भने सम्भव हुँदैन, त्यतातिर त्यसको भौतिक पूर्वाधारसहित, प्रविधिसहित, जनशक्तिसहितको शिक्षा क्षेत्रलाई सुधार गर्नुपर्ने, र जनताले एउटा आधारभूत स्वास्थ्य फ्रीमा पाउनुपर्ने भन्ने जो मान्यता छ त्यसका आधारमा पाउने खालको बजेटको व्यवस्था अहिले गर्नुपर्छ। प्रादेशिक सन्तुलन कायम गर्ने कुरा अर्को महत्त्वपूर्ण कुरा छ, प्रादेशिक सन्तुलन कायम गर्ने, अहिले जहाँ जहाँ बढी उत्पादन हुन्छ त्यहाँ मात्रै लगानी गर्ने भन्ने सिद्धान्तहरू यहाँ आएका छन्, त्यस्ता सिद्धान्तहरूले यो देशको समग्र विकास र सन्तुलन कायम गर्दैन। सिद्धान्त के हुनुपर्छ भने प्रादेशिक सन्तुलन कायम गर्ने सिद्धान्त हुनुपर्छ। त्यसको लागि पहिलो प्राथमिकता नम्बर 1 कर्णाली पर्छ, जहाँ कर्णाली सबैभन्दा पछि परेको छ, समग्र सूचाङ्कको दृष्टिकोणले पछि परेको कर्णालीलाई कसरी अगाडि बढाउने हो, त्यहाँ स्रोत साधनको कमी छैन, त्यहाँको स्रोत साधनलाई अगाडि बढाउन राष्ट्रिय एउटा उत्पादनमा एकाकार गर्नको लागि त्यहाँ लगानी बढाउनु पर्छ। कर्णाली एक्लैको उत्पादनले भोलि सिङ्गो देशको अर्थतन्त्रलाई धान्न सक्ने स्थितिमा भएको कारणले त्यहाँ जोड दिनुपर्छ। आज कर्णालीको शिक्षा, स्वास्थ्य, त्यहाँको रोजगार र त्यहाँको उत्पादनसँग हामीले अगाडि बढ्ने कुराहरू, नम्बर 2 दुई नम्बर प्रदेश पर्छ, 2 प्रदेश दोस्रोमा छ र सुप तेस्रो नम्बरमा छ, त्यस कारणले यसरी प्राथमिकता तोक्नुपर्छ। देशकै गरिब किसानहरू, महिला, दलित, भूमिहीन, कुमैया, हलिया, बेरोजगार युवाहरूलाई बजेटकुले सम्बोधन गरेर उनीहरूको श्रम शिपको उपयोग गर्दै उत्पादन मार्फत रोजगार बनाउन सक्नुपर्छ। बालबालिका, वृद्ध वृद्ध, अपाङ्गता भएका व्यक्तिहरूप्रति सरकार जिम्मेवार हुनुपर्छ र त्यसमा गरिबहरूले प्राथमिकता पाउनुपर्छ। विभिन्न विकास निर्माणसँग प्रदेश र स्थानीय तहको तादाम्यता छैन, त्यो तादाम्यता मिलाउनुपर्छ कि केन्द्रको योजना, सङ्घको योजना, प्रदेशको योजना र पालिकाको योजनाहरूको उद्देश्यमा केन्द्रित भएर एउटा तादाम्यता मिलाउने होइन भने त्यहाँनिर
यसको फेरि दुरुपयोग हुने समस्या पैदा हुने भएको हुनाले केही सुधारहरू सुधारबाट अगाडि बढ्न सकिन्छ। मैले यहाँ देखिएका अहिले सुशासनका क्षेत्रमा देखेका संरचनागत क्षेत्रमा देखिएका समस्याहरूलाई सुधार गर्ने स्पष्ट योजना र नीति र बजेटले त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।